धन्यवाद, यादवाद गार्जुलाई। आज को इस ऐतिहासिक एवं सांस्कृतिक जिला भक्तपुर को इस नेपाली कांग्रेस पार्टी को ऐतिहासिक जिला सम्मेलन का सभापति, इस भक्तपुर जिला का सभापति एवं मान्य सांसद दुर्लभ थापाज्यू, आज का प्रमुख अतिथि नेपाली कांग्रेस का केन्द्रीय सभापति एवं पूर्व प्रधानमंत्री आदरणीय नेता शेरबहादुर देउवाज्यू, आज का विशिष्ट अतिथि आदरणीय नेता एवं मान्य शेखर कोइराला जानुभयो, आज का विशिष्ट अतिथि सहमहामन्त्री नेपाली कांग्रेस का मान्य सांसद आदरणीय बद्री पाण्डेज्यू, नेपाली कांग्रेस का केन्द्रीय सरसिजीहरु डाक्टर चन्द्रमोहन यादव, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव का छोरा हुनुहुन्छ, उहाँ हाम्रै मध्यपुर छिमी नगरपालिका कमेटा जयकना बस्नुहुन्छ, र आदरणीय केन्द्रीय सदस्य रमा, मान्य रमा कोइराला पौडेलज्यू, र केन्द्रीय सदस्य गङ्गा अवालज्यू, र पूर्व सभापतिहरू, मञ्चमा आसीन भएका विशिष्ट महानुभावहरू, आदरणीय कङ्ग्रेसको भविष्यलाई, भक्तपुर जिल्ला संगठनलाई व्यवस्थित गर्न, सुदृढ गर्न, सबल गर्न आउने सम्पूर्ण महानुभावहरू र पत्रकार महानुभावहरू र कलाकार एवं म्याजिक शेरबहादुर तामाङज्यूलाई हार्दिक अभिवादन व्यक्त गर्छु। जय नेपाल। र लामो समय भइसकेछ र साथीहरूलाई थकित पनि लागिसकेछ, गर्मी पनि भइसकेछ, र वास्तवमा नेपाली काङ्ग्रेस पटक पटक नेपालको ठुलो आन्दोलन, चाहे त्यो 7 सालको होस्, 46 सालको होस्, चाहे 82 सालको, तिनपल्ट त ठुल्ठुलो आन्दोलनको नेतृत्व गरेको, देशमा परिवर्तन ल्याएको पार्टी संसारभरि साँच्चै कुनै पार्टी छ यस्तो पार्टी जसले सामाजिक क्रान्ति, आर्थिक क्रान्ति र राजनीतिक क्रान्ति गरेको पार्टी नेपाली काङ्ग्रेस, जुन राष्ट्रियता, प्रजातन्त्र, समाजवादको सिद्धान्तलाई लिएर अगाडि बढेको पार्टी, र नेपाली जनताको विश्वासिलो पार्टी नेपाली काङ्ग्रेस, र वास्तवमा अहिले जुन अवस्थामा छन् नेपाली काङ्ग्रेस, यतिको रूपमा स्थितिमा राख्नु हुँदैन, र अघि धेरै नेताहरूले राखिसक्नु भएको छ, वास्तवमा यसले सशक्त रूपमा जनतामा जोड्नुपर्छ, विभिन्न विभागहरू छन् केन्द्रको विभागलाई सशक्त गरेर, विभाग गठन गरेर, पार्टी संस्थालाई पूर्णता दिएर नेपालभरि चाहिँ के छ भने हरेक विधाबाट जनतालाई जोड्न आवश्यक छ, जनतामा जोड्नुपर्छ, र केन्द्रका सदस्यलाई सबैलाई नेपालभरि खटाएर, प्रदेश बागमती प्रदेशका साथीहरूलाई प्रदेश प्रदेशमा खटाएर, जिल्लाका साथीहरूलाई प्रत्येक गाउँमा खटाएर, जस्तै भक्तपुर जिल्लाले अहिले खटाइरहेछ, भक्तपुर जिल्ला कहिले पनि नजित्ने हाम्रो भक्तपुर क्षेत्र नम्बर 1 मान्यलाई हामीले जितायो, त्यहाँ वर्षभरि कार्यक्रम लियौँ, कार्यकर्ताहरू खट्नु भयो, नेताहरू खट्नु भयो, र हामी जिल्लाका 10 जना 2 नम्बर क्षेत्रका नेताहरू 1 नम्बर गएर 1 महिनाभरि त्यहाँ हामीले चाहिँ कार्यक्रम गऱ्यौँ, र त्यो जित्न सफल पनि भयो, कमजोर ठाउँ पनि जित्न सकिन्छ भनेर, त्यो एउटा उदाहरण पनि हो, र वास्तवमा भक्तपुर अहिले पनि 1 नम्बरमा छ, भक्तपुर कहिले पनि कमजोर छैन, साथीले राखिसक्नु भयो, वास्तवमा भक्तपुर केन्द्रीय कार्यालय गरा नेताहरूको वाद विवादले गर्दाखेरि चाहिँ के छ भने हाम्रो भक्तपुर पटकपुर जितेको पनि छ, पटकपुर हारेको पनि छ, र हामीले एकपल्ट जितेको संसद दोस्रो पल्ट जितेको छैन, अब हाम्रो अर्को पल्ट पनि के छ भने दोस्रो पल्ट पनि जित्ने किसिमबाट हामीले चाहिँ कार्यक्रम ल्याउनुपर्छ, केन्द्रबाट पनि त्यही किसिमबाट कार्यक्रम दिनुपर्छ,
र भक्तपुर जिल्ला अब चाहिँ के छ भने अर्को पाली हामीले चाहिँ के छ भने अहिले एउटा प्रदेश जितेको छौँ, चारवटा प्रतिनिधि सभा जितेका छौँ, चारवटा नगरपालिकामा दुईवटा नगरपालिका जितेका छौँ र जित्नु मात्र ठुलो होइन, व्यवस्थापन गर्नु ठुलो कुरा हो, कायम राख्नु ठुलो कुरा हो। त्यही भएर जिनबाची साथीहरूलाई जनपञ्चीलाई साथीलाई म अनुरोध पनि गर्छु, म निर्देशन पनि दिन चाहन्छु, पार्टीसँग एकदम समन्वय भएर टोल टोल वडा वडा र चाहिँ के छ भने नगरलाई पार्टीको निर्देशनमा छलफल गरेर अगाडि बढिरहनु पनि अनुरोध गर्छु। त्यो गर्न सक्यौँ भने फेरि हामी योभन्दा बढी जित्न पनि सफल हुन्छौँ। ल लगाम नभएको घोडा जस्तो चाहिँ के छ भने जनप्रतिनिधि हिँड्नु हुँदैन र गर्न पाइँदैन भनेर मैले चाहिँ साथीलाई अनुरोध र निर्देशन पनि गर्न चाहन्छु। र राष्ट्रियताको सम्बन्धमा अहिले कुरा उठिरहेछ, यो अभियान नै चलाउनुपर्छ राष्ट्रव्यापी, र लोकतन्त्रको सम्बन्धमा र हाम्रो आन्तरिक लोकतन्त्रलाई भोलि गर्नुपर्छ। हामी बिचमा कोठाभित्र बसेर हामी छलफल गर्नुपर्छ, हाम्रो चाहिँ के छ भने प्लान बनाउनुपर्छ, हामी पाँच वर्षमा कहाँ पुग्ने, वर्षमा कहाँ कहाँ के कार्यक्रम गर्ने र दस वर्षमा कहाँ पुग्ने, काङ्ग्रेसलाई कहाँ पुर्याउने भन्ने सन्दर्भमा हामी चाहिँ व्यापक रूपमा चाहिँ छलफल गरेर व्यापक रूपमा चाहिँ सशक्त रूपमा लागेर एकदम चाहिँ के छ भने चलामान कार्यकर्तालाई बनाउन सक्यौँ भने हामी अर्को निर्वाचन बहुमतका साथ जित्छौँ र प्रदेशमा पनि धेरै सिट जित्छौँ र स्थानीय सरकार पनि हामी जित्न सक्छौँ र बढीभन्दा बढी स्थानीय सरकारहरू जनतासँग प्रतिष्ठित सम्बन्ध हुन्छ। अहिले म मेयर हुँदाखेरि स्थानीय निकाय थियो, अहिले स्थानीय सरकार छ, बजेट पनि प्रशस्त छ, अधिकार पनि जिल्लाको 17 अधिकार चाहिँ नगरपालिकामा छ, त्यसले धेरै कुराहरू जिन्न सक्छ, धेरै कुराहरू आउँछ, अझ अधिकार पुगेछ, अझ बढाउन हामीले सकिन्छ र त्यसलाई चाहिँ के छ भने हामी विधानमा के संशोधन गर्नुपर्ने छ, हाम्रो पार्टीको विधानमा र नेपालको संविधानमा के संशोधन गर्नुपर्छ, के आवश्यक छ, के चाहिँ के छ भने करेक्सन डिरेक्सन डाइरेक्सन गर्नुपर्छ, त्यो सबै कुराहरू हामीले हेर्नुपर्छ। र समाजवादको सन्दर्भमा सोसलिजम अहिले विश्ववाद छ, विश्ववाद र ग्लोबलाइजेसन र चाहिँ सोसलिजममा हाम्रो समय परिस्थिति अनुसार चाहिँ पुरस्कृत गर्ने पनि लानुपर्ने आवश्यकता छ। त्यसमा के छ भने हामी छलफल गर्नुपर्छ, व्यापक छलफल गरेर एउटा नेताहरू पनि चाहिँ के छ भने एकमत भएर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। र सभापतिलाई विशेष अनुरोध गर्दछु, सभापतिले चाहनुभयो भने तपाईँ हामी या चाहिँ हाम्रो चाहिँ के छ भने संसदीय बोर्डले चाहनुभयो भने तपाईँ हामी सबैलाई 6 महिना मन्त्री बनाउन सकिन्छ। र चाहिँ के छ भने सभापतिले चाहनुभयो भने चाहिँ के छ भने हामी सबैलाई मन्त्री बनाउन सकिन्छ। र सभापतिको इच्छा र चाहिँ के छ पार्टीको नीति निर्णय अनुसार चाहिँ के छ भने बनाएर हामीले चाहिँ त्यो निर्णय नीति मात्र बनाउने होइन, त्यसलाई व्यापक रूपमा कार्यान्वयन गरेर अगाडि बढ्यो भने अब हुने निर्वाचनमा अझ नेपाली काङ्ग्रेस नेपालभरिमा हुन्छ। र अर्को कुरा एउटा चाहिँ के छ भने आलु र प्याजको कुरा छ, मैले आज डाक्टर राम प्रकाशन मठको संसदमा बोलेको कुराहरू मैले आजभन्दा सुनेर आएँ। म चाहिँ के छ भने नवलपरासीमा खटेको थिएँ, अहिले हाम्रो त्यहाँ चाहिँ हाम्रो विनोद चौधरी जित्नुभएको छ मान्यमा, त्यहाँ केरा उत्पादन हुन्छ, प्रशस्त केरा इन्डिया बनाउँछ, हामीले त्यहाँ मूल्य पाउँदैन, त्यहाँको केरै बिक्री हुँदैन, जनताको त्यहाँ आवाज के छ भने सबै जिल्लावासीको आवाज किन्ने केरामा इन्डियाबाट आउने के रोक्नु पऱ्यो कि चाहिँ भङ्सार बढी लाउनु पऱ्यो भने माग्छ, कर बढी लाउनु पऱ्यो माग्छ। त्यस्तै अहिले चाहिँ के भने प्याज र आलुमा नेपालमा उत्पादन हुनेमा करले होइन, इन्डियाबाट प्रशस्त अरबौँलाई चाहिँ उनीहरू चाहिँ 1 अरब 30 करोडलाई उत्पादन गर्छ, त्यहाँ सस्तो हुन्छ, ह्युजमा उत्पादन गर्दाखेरि सस्तो हुन्छ, हाम्रा 3 करोडलाई उत्पादन गर्दा महँगो हुन्छ हाम्रो उत्पादन रहेको। त्यही भएर त्यो कर लगाएको चाहिँ सबै प्याजमा होइन, नेपालको उद्योग नेपालमा उत्पादन हुने र बिक्री होस् बजारमा जाओस् त्यो सबैले किनोस् भनेर इन्डियाबाट आउने आलु र प्याजलाई मात्र कर लगायो। अनि अरू चाहिँ के छ भने ठुल्ठुलो व्यक्तिले खाने धनी मान्छेले गर्ने यो चाहिँ भात भटेमी जस्तो ठाउँमा ठुलो बिक्री गर्ने त्यसलाई कर लगायो, साधारण जनताले पसलमा बिक्री गर्ने सानसानो पसललाई सानसानो किसानहरूले उत्पादन गरेको आलु र प्याजलाई कर लगायो भने साथीले भ्रम नभयो, हामी अध्ययन गरौँ, हामी जानकारी लिउँ, अरूको भरफरमा लै लैमा तालिम नबजाउँ, अरूको लै लैमा चाहिँ हामी लागौँ अध्ययन गरौँ सबै भन्दै आफ्नो भनाइ यही टुवाउँछ। हस्त, धन्यवाद, जय नेपाल। र सभापतिज्यू र सम्पूर्ण केन्द्रीय सहमहामन्त्री लगायत बागमती प्रदेश र डाक्टर चन्द्रमोहन यादवलाई जुन आज भक्तपुर ऐतिहासिक शर्मा हुनुभयो उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै उहाँको कार्यकाल सफलताको कामना गर्दै बिदा हुन्छ। धन्यवाद, जय नेपाल।